रेडियो क्रान्ति 90.4 मेगाहर्ज होसीपारीको आवाज। यो एउटा क्रान्ति हो। क्रान्ति के हुन्छ भन्दा साधारण कुरा हुन्छ। जंगली युगबाट कृषि युगमा प्रवेश गर्नु क्रान्ति, कृषि युगबाट औद्योगिक युगमा प्रवेश गर्नु अर्को क्रान्ति, औद्योगिक युगबाटलाई पनि अझ त्यसलाई चाहिँ मेसिनीकरण भएपछि औद्योगिक भयो। यो एउटा क्रान्ति हो, यो अर्को जेनेरेसनको क्रान्ति हो। त्यसैले अब खाली पहिला पहिला हामीलाई के लाग्थ्यो भने हिजो अस्ति हामीलाई अधिकार थिएन, बोल्न पाइदैन थियो। नेता आयो भने परदेखि धनुषलङ्कार बनेर जानुपर्ने, आफ्ना कुरा राख्न नसक्ने। गाउँको प्रधान पञ्चायत आयो भने उस्तै हैरान, वडा अध्यक्ष आउँदा पनि खुट्टैमा ढौग्नु पर्ने। आज त्यो छ। हिजो के भनेर हामीले भोट हाले, के भनेर भोट मागे, आज त्यो काम गर्यो कि गरेन सोधे भन्छ नि मान्छेले। त्यसैले यो लोकतन्त्र हो। लोकतन्त्र आयो। तपाईहरुको प्रतिनिधि ठडिएर गएको थियो, ठडिएर शिर खाडै बनाएर आउँछ। तपाईहरुको जे काम हो त्यही गरेरै हुन्छ। त्यसमा केही चिन्ता छैन। बाँकीले कम्पिटिसन गरेर पनि 3 चोटि सोच्नु मसित। अर्को चुनाव पनि 70,000 भोटै लिएर आएर त्यति भोट हाल्छन् काभ्रेली जनताले। त्यो उसमा मात्रै यत्रो छ नि, भुरुङ जत्रो कोशीबारीको यो हाम्रो क्षेत्रमा पर्ने के अरे हुम्लुमा यही साल पैसा खर्च गरिसकुन्न। मेरो चुनाव थियो, पर्न पनि त्यस्तै पर्छ क्या। ठ्याक्कै 70 नै करोड भयो त्यो पनि बजाएको होला। पुलको 14 करोड, अर्को बाटोको एउटाको 21 करोड, अर्कोको 33 करोड, पुलको 14 करोड जोड्दै गएको छ। यस्तो छ त। खानेपानीको पनि छ 8 करोडको एउटा है। स्कुल त बनिसके, स्वास्थ्य बनिसकिहाल्यो। त्यसमा पुरै भएन। तपाईँहरूको जस्तो आइसिटी ल्याब सबै माविमा छँदैछ। त्यही गर्ने हो। बाँकी त मास्टरले पढाउनु। अब हामीले के भनेको थियौँ? जीवन सुखी बनाउने भनेको थियौँ। सुखी बनाउनको निम्ति हामी के काम गर्दैछौँ? कम श्रम लागोस्, एकदमै श्रम चाहिँ कम लागोस्। यति मान्छेले अघि हाम्रो तपाईँले भन्नुभयो फेरि हलो युगतिर फर्काउने कुरा गर्नुभयो। त्यो होइन। हलो युगतिर फर्काउने हो भने यो त जलाउनु पर्यो। अब के हो भन्दाखेरि चाहिँ माटो जोगाउनु पर्यो। सिधा कुरा। तपाईँले भनिदिनु पर्यो कि यो माटो लगाएर उतिया छ थुपाएर माथिको सतहको माटो, त्यो डोजरले नै थुपाएर हलो लाउनु पर्दैन। त्यो साबेल पनि चलाउनु पर्दैन, फेरि त्यहाँ लानु पर्दैन। हामी श्रम बचाउन खोजेका छौँ, किनभने धेरै कुरा खर्च गर्नुपर्छ। पहिला पहिला एक घर एक धारा किन तर सबै उत्पादन गरियो भने हामी यसै धनी हुन्छौँ। साधारण छ कुरा। ल भन्नुहोस् के खान्छौँ हामी? 250 अर्बको पेट्रोल खान्छौँ। सिधा कुरा। ग्यास कति खान्छौँ? ग्यास पनि त्यही भित्र पर्छ। घर घरमा जुन हुन्छ नि चुलामा त्यो पनि खान्छौँ। झन्डै 300-350 अर्ब जतिको चाहिँ इन्धन बाहिरबाट लिएर आउने, खोलो यहाँ बगिराख्ने। त्यही भएर मैले पहिला यहाँ आउँदा पिकनिक जाँदा तल भनेको थिएँ, बगरमा चाहिँ खास गरिकन यतापट्टि भान्दाहरूको घरबाट तल आउँदा देखेको थिएँ। तल गएपछि मलाई के याद भयो भने यत्रो पानी खेर गयो। पानी खेर गयो भने के गर्ने त भने चाहिँ हामीले अहिले यो चाहिँ सुनकोशी आयोजना बिजुलीको गर्ने भन्यो। सक्यो, त्यसको अध्ययन सक्यो, सम्भव हुने हो। अब यो खेत पुरिन्छ भन्ने होला पहिला, पछि पुरिन्छ, माथितिर पुरिँदैन। अर्को चिज हुन्छ नि, त्यसले नयाँ चिज जन्माउँछ। यहाँ बाटो नआउँदा ढुङ्गै थियो, अहिले मान्छेले पैसा कमाछ। मारामार हुन्छ होला त्यो बगर कब्जा गर्नु। हुन्छ है हुँदैन? तलतिर सुनकोशीतिर इन्द्रावती तलतिर खुकुरी लिएर खुट्टाकुट कहिले पुलिस चलाउनु पर्छ गुन्डाहरूको मारामा। अब जब हामी उत्पादनमा लाग्छौँ भनेदेखि त मान्छेको रोजगारी हुने भयो। थोरै यहाँबाट जति हुन्छ त्यस हिसाबले जाने भयो सहकारी क्षेत्र। त्यसैले हामीले यसमा के जोडेका छौँ भन्दाखेरि अब हाम्रो देशको आधुनिकीकरणको निम्ति अर्थतन्त्र चलायमान गर्नुपर्छ। त्यसको लागि सहकारी क्षेत्र पनि आउनुपर्छ अगाडि। धेरै कुरा सहकारीबाट गर्नुपर्छ। त्यो सामूहिकीकरण हो। त्यसले के गर्छ भने समुदायलाई लाभ हुने तरिकाका सम्पूर्ण प्रक्रियाहरू अगाडि बढाउँछ। त्यही हो कुरा। त्यस हिसाबले जाने हो। अब यहाँ मान्छेहरू के भन्छन् भने के पनि भएन भनेर हल्ला गर्छ। हल्ला नहुनेले यो बाटो नहिँड्ने, मेरो भन्नु त्यति छ। जसले के पनि भएको देख्दैन नि हामीले काम गरेनौँ भन्छ भने किन हिँड्नु त? त्यो कुन्ता बेसीदेखि यहाँ छ। अहिले त सजिलै आउँछ नि त, पिच पो हुनु पाइन्छ त।
म दावासाथ भनिदिन्छु अरु 2 वर्षभित्र 3 वर्षभित्र यो पिचै हुन्छ उहीसम्म तलैसम्म। बाटोको काम सकियो, खानेपानीको काम सक्नु पर्यो, स्कुलको काम सकिँदैछन्। अब नजिक पनि चाहिन्छ मान्छेलाई। काठमाडौँ पनि जानुपर्ने हुन्छ नि त। काठमाडौँ जान सबभन्दा छोटो कुन हुन्छ? अब पाँचखाल घुमेर हुन्छ कि कुन्ताबेसीबाट नगरकोट निस्केर हुन्छ कि देवपुरपट्टिबाट नगरकोट निस्केर हुन्छ। अब बनाउँदाखेरि उहाँ नगरकोटदेखि दोलालघाटको पुसारसम्म सिङ्गै बनाउनु पर्यो। मूल बाटो त यही त भयो त, बनाउने हो। त्यसैले बाटो घाटो पुल पुलेसा यो सबै कुरा प्रक्रिया अगाडि बढाएको छ। म यति दावा गर्छु कि यहाँ जलविद्युतको पनि प्रक्रिया सुरु हुन्छ। अब यो पुर्यो भने के हुन्छ भने ताल बन्छ, ताल भने के हुन्छ पोखराको जस्तो रिसोर्ट हुन्छ, जानुहुन्छ नि त्यही हुन्छ। अनि डलर तिर्छन्, घर आएर होमस्टे भन्छन्, त्यही त हो नि। यसो क्षतिपूर्ति पाइहालिन्छ जमिन हुनेको, बाँकी कुरै छैन नि। विकास विरोधी कुरा नगरौँ। पारिपट्टि खन्दा नि त बाटो गयो त मान्छे, बारी गएन। भीमटारमा कति बारी गयो होला, कति रो पनि हाम्रोतिर परेन नि त, गयो धेरै। त्यस हिसाबले हामीले के सोच्नुपर्छ भने कृषि क्षेत्रमा पनि फरक काम गर्नुपर्छ। चामल 86 अर्ब किनेर त हामी पार लाग्दैनौँ। चामल नकिनेपछि पैसा जोगिन्छ, अरब गएर पनि आउँछ पैसा। म तपाईहरुलाई एउटा सानो कुरा गर्छु कि कृषिमा यो आधुनिकीकरण किन गरिन्छ? किनभने थोरै मान्छे हुँदा पनि असाध्यै धेरै उत्पादन हुन्छ। अमेरिकामा 4% मात्रै किसान छ, 4% मात्रै, जहाँको जनसङ्ख्या 32 करोड छ। 50 वटा राज्य छन् हाम्रा प्रदेश भने जस्तो। ती राज्यमा 32 करोड मान्छे बस्छन्, अमेरिकन मात्रै र बाहिरका 3-4 करोड बस्छन्। त्यसैले 34-35 करोड मान्छे त्यहाँ बस्छन्। तर किसान चाहिँ 4% मात्रै छन्। चीनमा 1.5 अर्ब मान्छे बस्छन् र 1.5 अर्ब चिनियाहरूले जापानिजहरूले असाध्यै धेरै भटमास खान्छन्। भटमास उनीहरूको एकदमै प्रिय चिज हो। कुनै पनि बेला सुप पनि भटमासको खान्छन्। र के गर्छ भन्दाखेरि भटमास चाहिँ चीनमा पुग्दैन, अमेरिकाबाट चीनमा आउँछ। 1.5 अर्ब मान्छेलाई भटमास पुग्छ। रसियामा अरू धेरै चिज हुन्छ, तेल रसियामा ठुलै हुन्छ, तर रसियामा उत्पादन कम हुन्छ चिसो हुनाले, गहुँ उसलाई पुग्छ। मकै निर्यातमा अमेरिका धेरै संसारकै पहिलो हो। भियतनाम चामल निर्यातमा पहिलो। एउटा चिजमा गर्नुपर्छ, हामीले के गर्ने त? अब हाम्रो चाहिँ सुर्के ताल छ, बर्खा लागेपछि के हुन्छ? खुर्सानीको बोट एउटा, फर्सीको बोट एउटा, अनि त्यसपछि मकैको बोट 2-4 वटा, अथवा के हुन्छ नि बर्खामा लाग्ने करेलो काँक्रो, त्यो एउटा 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 लगाए त्यसले निर्वाहमुखी ठ्याक्क घर परिवारलाई यसो चाख्न पुगोस्। अनि बारीभरि चाहिँ के गर्ने भने मकै लगाउने, जे लाउने हो त्यो लाउने। खुर्सानी लगाए खुर्सानी मात्रै। 13 करोडको त इलामेले डल्ले खुर्सानी बेच्छ, 13-14 करोडको एउटा एउटा ब्रान्ड हुन्छ कि। अब हामीले केलाई गराउने? जस्तो काभ्रेकै पनि तालढुङ्गा विकट ठाउँ हो, योभन्दा कति विकट अहिले पनि 12 महिना गाडी चल्दैन। बगरमा यस्तै बगर छ नि बागमतीको, त्यो काठमाडौँको सबै फोहोर जति जान्छ, मलसल केही पनि हाल्नु पर्दैन, त्यहाँ सब त्यही जान्छ। हिउँदमा हामी जाँदा आउँदा गर्दाखेरि के बन्यौँ भने हिउँदमा यस्तै अलिअलि मलिलो देखिन्छ, गोरु लगाएर जोतेर मकै छर्दिने, यति मकै फल्ने कि अनि तरबुजा फल्ने। अघि पनि भन्नुभयो त्यो बालुवामा हुन्छ, तातोमा हुन्छ। त्यसैले हामीसित बजार नजिक छ र यस्ता कुराहरू गर्नुपर्छ। त्यसको मतलब के हो भने थोरै मान्छे हुँदा पनि ठुलो मात्रामा उसले उत्पादन गर्न सक्छ। तर हामी चाहिँ के गर्छौँ भने देशको जनसङ्ख्याको कति प्रतिशत किसान? 65, 80बाट घट्यो। अनि 65% किसान, तर देशभरि उत्पादन हुने पैसा हुन्छ नि, हामी राष्ट्रिय आर्थिक आय भन्छौँ नि, देशभरिको राष्ट्रिय आय चाहिँ कति भन्दा 4000 अर्ब जति। त्यसमध्येको 29% मात्रै चाहिँ कृषिको। यस्तो छ। बाँकी चाहिँ के छ भन्दाखेरि चाहिँ अरू क्षेत्रको छ। 29% मात्रै राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रले योगदान गर्छ भनेपछि कति बढी श्रम चाहिँ 29% मात्रै किसान भएको भए ठिक्क बराबर एक रोजगारी।
कुरो त्यही होइन। तपाईँहरूले हिजो अस्ति पनि हेर्नुभयो होला, अमेरिकामा एउटै किसानले 1167 किलोको फर्सी फलायो, एउटै फर्सी ट्रकमा हालेर लगेर पुरस्कार जित्यो $20,000। त्यसरी फल्छ। त्यसैले हरेक चिज के गर्नु पर्यो भने गोलमिडा लगाए गोलमिडा, जे लगाउने हो त्यहीबाट गरौँ, कागती लगाए कागती, सबै चिज यसरी गयो भने के हुन्छ भने जनशक्ति जे काममा लाग्नुपर्ने हो त्यसमा लाग्छ। हाम्रो चलन के छ भने एउटा कृषिमा लागे सबै कृषिमा, एउटाले अरबजना झोला पटुलो बोक्यो भने अर्कोले पल्लो घरले नि नबोकी हुँदैन, तल्लो घरले नि नबोकी हुँदैन, उसले अर्को कुरा सोच्दैन। सोचाइ कस्तो हुन्छ भने म तपाईँहरूलाई बताउँछु, हिजो पनि मैले भनेको थिएँ, आज पनि दोहोऱ्याउँछु त्यो कुरा। एउटा अमेरिकन छिटो रहेछ, 24 वर्षको उमेरमा नेपाल आएको 2 वर्ष अगाडि जम्मा। अब अमेरिकन हामी देख्ने साथ के पर्यटन गर्न आयो नि, हामी अमेरिका गए काम गर्न जाने होला कि भिसा लुकाएर लुक्न जाने होला के होला, सकेसम्म त्यही हो। अब ऊ यहाँ आयो, तर ऊ के सोचेर आयो भन्दाखेरि चाहिँ भरिया बनेर आयो। सगरमाथाको बेस क्याम्पसम्म पुग्न गयो, 11 दिन लाग्यो उसलाई। नेपाली भरियाले जे खान्छन् त्यही खायो। छ्याङ खानी भनेको छ, उसले छ्याङ पनि खानी भनेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, पोर्टर भन्ने फिल्म भनेको छ। अनि अरू खानी भनेको छ, त्यो खानासाना खानी भनेको छ। नुहाउने ननुहाउने जुन टोयलेट युज गर्छन् त्यही टोयलेट, किनभने हाम्रो त मान्छे पिछेका टोयलेट हुन्छन् नि त, उनीहरूको त्यस्तो त हुँदैन। एउटा व्यवहार पनि फरक छ नि, श्रमप्रति हेर्ने दृष्टिकोण सबै उत्पादन गरियो भने हामी यसै धनी हुन्छौँ। साधारण छ कुरा। ल भन्नुहोस् के खान्छौँ हामी? 250 अर्बको पेट्रोल खान्छौँ, सिधा कुरा। ग्यास कति खान्छौँ? ग्यास पनि त्यही भित्र पर्छ, घर घरमा जुन हुन्छ नि चुलामा, त्यो पनि खान्छौँ। झन्डै 300-350 अर्ब जतिको चाहिँ इन्धन बाहिरबाट लिएर आउने, खोलो यहाँ बगिराख्ने। त्यही भएर मैले पहिला यहाँ आउँदा पिकनिक जाँदा तल भनेको थिएँ, बगरमा चाहिँ खास गरिकन यतापट्टि भन्दाहरूको घरबाट तल आउँदा देखेको थिएँ। तल गएपछि मलाई के याद भयो भने यत्रो पानी खेर गयो। पानी खेर गयो भने के गर्ने त भने चाहिँ हामीले अहिले यो चाहिँ सुनकोशी आयोजना बिजुलीको गर्ने भन्यो, सक्यो, त्यसको अध्ययन सक्यो, सम्भव हुने हो। अब यो खेत पुरिन्छ भन्ने होला, पहिला पछि पुरिन्छ, माथितिर पुरिँदैन। अर्को चिज हुन्छ नि, त्यसले नयाँ चिज जन्माउँछ। यहाँ बाटो नआउँदा ढुङ्गै थियो, अहिले मान्छेले पैसा कमाछ, मारामार हुन्छ होला त्यो बगर कब्जा गर्न। हुन्छ है हुँदैन? तलतिर सुनकोशीतिर इन्द्रावती तलतिर खुकुरी लिएर खुट्टाकुट कहिले पुलिस चलाउनु पर्छ गुन्डाहरूको मारामा। अब जब हामी उत्पादनमा लाग्छौँ भनेदेखि त मान्छेको रोजगारी हुने भयो, थोरै यहाँबाट जति हुन्छ त्यस हिसाबले जाने भयो सहकारी क्षेत्र। त्यसैले हामीले यसमा के जोडेका छौँ भन्दाखेरि अब हाम्रो देशको आधुनिकीकरणको निम्ति अर्थतन्त्र चलायमान गर्नुपर्छ, त्यसको लागि सहकारी क्षेत्र पनि आउनुपर्छ अगाडि। धेरै कुरा सहकारीबाट गर्नुपर्छ, त्यो सामूहिकीकरण हो। त्यसले के गर्छ भने समुदायलाई लाभ हुने तरिकाका सम्पूर्ण प्रक्रियाहरू अगाडि बढाउँछ। त्यही हो कुरा, त्यस हिसाबले जाने हो। अब यहाँ मान्छेहरू के भन्छन् भने के पनि भएन भनेर हल्ला गर्छ। हल्ला नहुनेले यो बाटो नहिँड्ने, मेरो भन्नु त्यति छ। जसले के पनि भएको देख्दैन नि हामीले काम गरेनौँ भन्छ भने किन हिँड्नु त? त्यो कुन्ताबेसीदेखि यहाँ छ, अहिले त सजिलै आउँछ नि त, पिच पो हुनु पाइन्छ त। म दावासाथ भनिदिन्छु अरू 2 वर्षभित्र 3 वर्षभित्र यो पिचै हुन्छ, उहीसम्म तलैसम्म। बाटोको काम सक्यो, खानेपानीको काम सक्नु पर्यो, स्कुलको काम सकिँदैछन्। अब नजिक पनि चाहिन्छ मान्छेलाई, काठमाडौँ पनि जानुपर्ने हुन्छ नि त। काठमाडौँ जान सबभन्दा छोटो कुन हुन्छ? अब 5 खाल घुमेर हुन्छ कि कुन्ताबेसीबाट नगरकोट निस्केर हुन्छ कि देवपुरपट्टिबाट नगरकोट निस्केर हुन्छ? अब बनाउँदाखेरि उहाँ नगरकोटदेखि दोलालाटको पुसारसम्म सिँगै बनाउनु पर्यो, मूल बाटो त यही त भयो त, बनाउने हो। त्यसैले बाटो घाटो पुल पुलेसा यो सबै कुरा प्रक्रिया अगाडि बढाएको छ। म यति दावा गर्छु कि यहाँ जलविद्युतको पनि प्रक्रिया सुरु हुन्छ। अब यो पुर्यो भने के हुन्छ भने ताल बन्छ, ताल भने के हुन्छ? पोखराको जस्तो रिसोर्ट हुन्छ, जानुहुन्छ नि त्यही हुन्छ। अनि डलर तिर्छन्, घर आएर होमस्टे भन्छन्, त्यही त हो नि। यसो क्षतिपूर्ति पाइहालिन्छ जमिन हुनेको, बाँकी कुरै छैन नि। विकास विरोधी कुरा नगरौँ, पारिपट्टि खन्दा नि त बाटो गयो त, मान्छे बारी गएन। भिन्टारमा कति बारी गयो होला, कति रो पनि
हाम्रोतिर परेन नि त, गयो धेरै। त्यस हिसाबले हामीले के सोच्नुपर्छ भने कृषि क्षेत्रमा पनि फरक काम गर्नुपर्छ। चामल 86 अर्ब किनेर त हामी पार लाग्दैनौँ। चामल नकिनेपछि पैसा जोगिन्छ, अरब गएर पनि आउँछ पैसा। म तपाईँहरूलाई एउटा सानो कुरा गर्छु कि कृषिमा यो आधुनिकीकरण किन गरिन्छ? किनभने थोरै मान्छे हुँदा पनि असाध्यै धेरै उत्पादन हुन्छ। अमेरिकामा 4% मात्रै किसान छ, 4% मात्रै, जहाँको जनसङ्ख्या 32 करोड छ। 50 वटा राज्य छन् हाम्रा प्रदेश भने जस्तो। ती राज्यमा 32 करोड मान्छे बस्छन्, अमेरिकन मात्रै र बाहिरका 3-4 करोड बस्छन्। त्यसैले 34-35 करोड मान्छे त्यहाँ बस्छन्, तर किसान चाहिँ 4% मात्रै छन्। चीनमा 1.5 अर्ब मान्छे बस्छन् र 1.5 अर्ब चिनियाहरूले, जापानिजहरूले असाध्यै धेरै भटमास खान्छन्। भटमास उनीहरूको एकदमै प्रिय चिज हो। कुनै पनि बेला सुप पनि भटमासको खान्छ। र के गर्छ भन्दाखेरि भटमास चाहिँ चीनमा पुग्दैन, अमेरिकाबाट चीनमा आउँछ। 1.5 अर्ब मान्छेलाई भटमास पुग्छ। रसियामा अरू धेरै चिज हुन्छ, तेल रसियामा ठुलै हुन्छ, तर रसियामा उत्पादन कम हुन्छ चिसो हुनाले, गहुँ उसलाई पुग्छ। मकै निर्यातमा अमेरिका धेरै संसारकै पहिलो हो। भियतनाम चामल निर्यातमा पहिलो। एउटा चिजमा गर्नुपर्छ, हामीले के गर्ने त? अब हाम्रो चाहिँ सुर्के ताल छ, बर्खा लागेपछि के हुन्छ? खुर्सानीको बोट एउटा, फर्सीको बोट एउटा, अनि त्यसपछि मकैको बोट 2-4 वटा, अथवा के हुन्छ नि बर्खामा लाग्ने करेलो, काँक्रो, त्यो एउटा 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 लगाए त्यसले निर्वाहमुखी ठ्याक्क घर परिवारलाई यसो चाख्न पुगोस्। अनि बारीभरि चाहिँ के गर्ने भने मकै लगाउने, जे लाउने हो त्यो लाउने। खुर्सानी लगाए खुर्सानी मात्रै। 13 करोडको त इलामेले डल्ले खुर्सानी बेच्छ, 13-14 करोडको एउटा एउटा ब्रान्ड हुन्छ कि। अब हामीले केलाई गराउने? जस्तो काभ्रेकै पनि तालढुङ्गा विकट ठाउँ, योभन्दा कति विकट। अहिले पनि 12 महिना गाडी चल्दैन। बगरमा यस्तै बगर छ नि बागमतीको, त्यो काठमाडौँको सबै फोहोर जति जान्छ, मलसल केही पनि हाल्नु पर्दैन, त्यहाँ सब त्यही जान्छ। हिउँदमा हामी जाँदा आउँदा गर्दाखेरि के बन्यौँ भने हिउँदमा यस्तै अलिअलि मलिलो देखिन्छ, गोरु लगाएर जोतेर मकै छर्दिने, यति मकै फल्ने कि। अनि तरबुजा फल्ने, अघि पनि भन्नुभयो, त्यो बालुवामा हुन्छ, तातोमा हुन्छ। त्यसैले हामीसित बजार नजिक छ र यस्ता कुराहरू गर्नुपर्छ। त्यसको मतलब के हो भने थोरै मान्छे हुँदा पनि ठुलो मात्रामा उसले उत्पादन गर्न सक्छ। तर हामी चाहिँ के गर्छौँ भने देशको जनसङ्ख्याको कति प्रतिशत किसान? 65, 80बाट घट्यो। अनि 65% किसान, तर देशभरि उत्पादन हुने पैसा हुन्छ नि, हामी राष्ट्रिय आर्थिक आय भन्छौँ नि, देशभरिको राष्ट्रिय आय चाहिँ कति भन्दा 4000 अर्ब जति। त्यसमध्येको 29% मात्रै चाहिँ कृषिको। यस्तो छ। बाँकी चाहिँ के छ भन्दाखेरि चाहिँ अरू क्षेत्रको छ। 29% मात्रै राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रले योगदान गर्छ भनेपछि कति बढी श्रम चाहिँ 29% मात्रै किसान भएको भए ठिक्क बराबर एक रोजगारी। कुरो त्यही होइन? तपाईहरुले हिजो अस्ति पनि हेर्नुभयो होला, अमेरिकामा एउटै किसानले 1167 किलोको फर्सी फलायो, एउटै फर्सी ट्रकमा हालेर लगेर पुरस्कार जित्यो $20,000। त्यसरी फल्छ। त्यसैले हरेक चीज के गर्नु पर्यो भने गोलबिडा लगाए गोलबिडा, जे लगाउने हो त्यहीबाट गरौँ, कागती लगाए कागती, सबै चीज यसरी गयो भने के हुन्छ भने जनशक्ति जे काममा लाग्नु पर्ने हो त्यसमा लाग्छ। हाम्रो चलन के छ भने एउटा कृषिमा लागे सबै कृषिमा, एउटाले अरब जान झोला पटुलो बोक्यो भने अर्कोले पल्लो घरले नि नबोकी हुँदैन, तल्लो घरले नि नबोकी हुँदैन, उसले अर्को कुरा सोच्दैन। सोचाइ कस्तो हुन्छ भने म तपाईहरुलाई बताउँछु, हिजो पनि मैले भनेको थिएँ, आज पनि दोहोऱ्याउँछु त्यो कुरा। एउटा अमेरिकन ठिटो रहेछ, 24 वर्षको उमेरमा नेपाल आएको 2 वर्ष अगाडि जम्मा। अब अमेरिकन हामी देख्दा साथ के पर्यटन गर्न आयो नि, हामी अमेरिका गए,
काम गर्न जाने होला कि भिसा लुकाएर लुक्न जाने होला के होला सकेसम्म त्यही हो। अब ऊ यहाँ आयो तर ऊ के सोचेर आयो भन्दाखेरि चाहिँ भरिया बनेर आयो। सगरमाथाको बेस क्याम्पसम्म पुग्न गयो 11 दिन लाग्यो उसलाई। नेपाली भरियाले जे खान्छन् त्यही खायो। छ्याङ खानी भनेको छ उसले, छ्याङ पनि खानी भनेको छ। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, पोर्टर भन्ने फिल्म भनेको छ। अनि अरू खानी भनेको छ, त्यो खानासाना खानी भनेको छ। नुहाउने ननुहाउने जुन टोयलेट युज गर्छन् त्यही टोयलेट, किनभने हाम्रो त मान्छे पिछेका टोयलेट हुन्छन् नि त, उनीहरू त्यस्तो त हुँदैन। एउटा व्यवहार पनि फरक छ नि, श्रमप्रति हेर्ने दृष्टिकोण एनर्जी बढाउने लामो दिने हुन्छ। होइन भने जहाँ पनि संसारको सबैभन्दा ठुलो शक्तिशाली राष्ट्र अमेरिकाको राष्ट्रपतिले पनि खानी त त्यही हो। युरोपियनहरूले रोटी किन खाए, ब्रेड भन्छन् नि उनीहरू, त्यो किन खाए भन्दाखेरि चाहिँ अब हाम्रो भात खाँदा चाहिँ एक मानु चामल एउटैले खाइदिन्छ, रोटी बनाए एक मानुको भनेदेखि 4 जनालाई पुग्ने त्यो ब्रेड बन्छ क्या। उत्पादन कम भएकोले कोरियाले अहिले पनि चामल निर्यात गर्न दिँदैन। हाम्रा पनि यहाँका कोही पुगेका छन् भने काम गर्न, कोरियाले चामल निर्यात गर्न दिँदैन। यस्तै खेतहरूमा ठुल्ठुलो स्टोर बनाएको हुन्छ, भकारी भनौँ न, भकारी बनाएको हुन्छ, राखेको हुन्छ। उनीहरू किन त्यहाँ पुगे भन्दा 70 वर्ष अगाडि उनीहरू पनि चामल खान नपाउनेहरू हुन्। चीनमा 50 लाख मान्छे रोज के अरे भोकमरीले मरेको 50 वर्ष अगाडि, 70 वर्ष अगाडि 1950 तिर 50 लाख मान्छे मरे। तर हामीले कहिले त्यो गर्नु परेन, किनभने यहाँ छोए त्यहाँ, त्यहाँ छोए त्यहाँ। हाम्रो त के छ भने कहिलेकाहीँ प्रधानमन्त्रीले नि भन्नुहुन्छ, अब ढुङ्गो छोए के भन्छ, ढुङ्गाबाट शिलाजित होइन त। अब यार्चा गुम्बाबाट जीवन पनि जडीबुटी पनि दुइटै चिज। यस्तो प्राकृतिक हिसाबले छ भने चाहिँ हाम्रो श्रम शक्तिलाई अब आधुनिकीकरणतर्फ फर्काउने, त्यसतर्फ लैजानको निम्ति कार्यक्रम चाहियो। कार्यक्रम सरकारले दिएको छ। अब हामी हतार गर्छौँ कहिलेकाहीँ, त्यो पनि भएन, त्यो पनि भएन, के पनि भएन। यी विष्णुमणिजी हुनुहुन्छ होइन त, तपाईँको वडा त विकास गजबले भएको छ नि, तर तपाईँको विचारसित जोडिएको कुनै अर्को ठाउँमा गएर तपाईँले भाषण गरिदिनु पर्यो भने खोइ के गरेका छन् त्यति बुझिएन भनिदिनुहुन्छ मुटु यताबाट। तपाईँ कहाँ हुने त्यहाँ नहुने कसरी हुन्छ? काभ्रे जिल्लाको क्षेत्र नम्बर 2 मा चाहिँ के भनेर अघि झापा पछिको बजेट आयो अरे, अनि 1 नम्बरमा चाहिँ बजेट बिना नै चलिरहेछ। चल्याएको छ त्यहाँ पनि बजेट आएकै छ। 49 करोड त एउटै बाटोमा छ। जलविद्युतको योजना त्यहाँ पनि पैसा छुट्याएको छ। यो बगरमा 55 करोड सिद्ध्याइयो हुने भयो, त्यो त भनि नै सक्यो। यो कहिलेको निम्ति लगानी? ऊ त पारीको टावर हेर्नु न, त्यो चाहिए पहिला यो कल्पना थियो, चाहिएको थियो त। अब यसले के नाश गर्ने? ककसा बारीमा पर्छ, मुनतिर घर बनाउनै मिल्ने, तर क्षतिपूर्ति त लिनु हो नि। अस्ति कुन्ता बेसीमा को साथीहरू आएको मलाई याद छैन, 36 लाख रुपियाँ पाखोको पनि 36 लाख, गलखेतको पनि 36 लाख मिलेन भनेपछि त्यहाँ कुरा गर्दै थिएँ के मिलाउने भन्दै। अब हाम्रो यस्तो छ, त्यो चाहिँदो रहेछ नि त। त्यो चाहिने भइसकेपछि हरेक चिज केमा भयो भने शक्तिमा रूपान्तरण भएर जानु पर्यो नि। मेसिनीकरण भन्नेलाई त ऊर्जा चाहियो। अघि पेट्रोलको कुरा गरियो नि, अनि पेट्रोल त हाम्रोमा छैन, पुग्दैन, उत्पादन भएको छैन। अलिअलि दैलेखमा देखिया छ, खानी त सुरु भयो। फलाम खानीको पनि अब चाहिँ देखिने भयो, पार लाग्ने भयो, हुने भयो। बनाउन पैसा चाहिन्छ, तर सरकारले उत्पादनमा पनि लगाउनु पर्ने, गर्नु पर्यो, जनतालाई पनि लैजानु पर्यो। त्यस हिसाबले मैले के भन्न खोजेको भने सरकार र जनता सँगसँगै हुनुपर्छ। तपाईँहरू जाग्नु भयो, कार्यक्रम आयो, तपाईँहरू चुप लगाएर बस्या भए के थाहा? अब बनेपामा के गर्नु र त्यो? अब बनेपामा 30 वर्षपछि चिउराको बोट कस्तो हुन्छ भनेर सोध्छ, देखा हुँदैन, के जान्नु त? त्यही त हो नि कुरा। अब यहाँ पनि के हुन्छ भने सबै थोक नगरौँ, एउटा चिज गरौँ। घरमा पनि सुरु भयो नि। अगबरे खोर्सानीको अचार अहिले कोरियामा राम्रोसित बिक्री हुन्छ। मजाले उत्पादन गरेर घरेलु उद्योगतर्फ गइयो भने झापामा सुपारीको बोटको त्यो बोता दुना प्रकृति पनि राम्रो। प्लास्टिकको लिएर आएको छ, यहाँ पनि भोज चल्छ नि, बिहाबारी। अब मुङसिर त भयो, कोरोना लाए पनि बिहाबारी गर्न परिगयो, वर्धमान गर्न परिगयो, छेवर गर्न परिगयो, अरू धर्म कर्म जे पर्न आउँछन्, संस्कार संस्कृतिका काम चलाउनु परिगयो। अब लिएर आएर के रहेछ? प्लास्टिकका टप्परी लिएर आएको छ, त्यही दुना रहेछ। सालको पात त सक्यो।
गीतमा मात्रै हो सालको पाता टपरी दुन नेवारमा त छैन होइन त। अनि त्यसो भएपछि के हुन्छ भने यसले त कुहिन्छ पनि नि त, त्यो त मल लाग्छ, त्यो त 1000 वर्ष लाग्छ। यहाँ माटोको कुरो गर्नु हो, 1 इन्ची उब्जाउयुक्त प्रोडक्टिभिटी भएको माटो बन्नको लागि 1000 वर्ष लाग्छ भन्छन् यो भू सम्बन्धी अध्ययन गर्नेहरू। 1 इन्ची माटो बन्ने, अब यहाँ 30 इन्ची माटो बनिएको छ भने कति हजार वर्ष लगाएर यो माटो बनौ। यहाँ पुर्खाको रगत र पसिना मात्रै परेन, पुर्खालाई कति बगाएर लिएर आएर यहाँ चिहान पनि बनाएको त्यसरी बन्यो भने त त्यो त माटो निर्माणको प्रक्रिया। अब बङ्गलादेशमा एउटा टापु नै बनिसक्यो हाम्रै माटो बगेर, किन नबगोस् त? टोलै पछि लानु परेको छ बाटो पनि। ओडामा त मागै त्यही हो नि होइन, पल्ला घरको दाइले मोटरसाइकल लगाएर घर आँगनैमा बसालो, मेरा घरमा छैन खोइले तैँले गरेर विकास भने तपाईँलाई 1.5 वर्षपछि भन्ने यही हो नि बिनुबडी सम्झाइदिएँ मैले पनि, मेरोभन्दा पालो तपाईँ पहिला आउँछ नि त कुरा त यही हो नि। अब मलाई भन्दा के हुन्छ, बाटो बनाउँछु भनेको थियो मैले, अर्थ केही भनेको थिएँ, खाने पानी मण्डनमा खुवाउने भने हो, जाँगर चलाउनुहोस्, सुखा एरियाभित्रबाट एडिबिसी त सम्झौता हुँदैछ, 5 खालले जसरी सम्झौता गराइयो म आफै हुँदैखेरि गराइयो। अब यहाँ पनि त्यही 1 अर्ब 63 करोड नै उठ्यो, पाउने 2 अर्ब जति नै पैसा उठ्यो, गरिहालौँ न। लगानीको पूर्वाधारको क्षेत्र ओडाबाट नि हुनु पर्यो, 3टै ठाउँ छुन्छन् निकाय, यो कार्यान्वयनको ठाउँ हो, यहाँ थाहा हुन्छ सबै कुरा, हामीलाई पोलिसीको मात्रै कुरा थाहा हुन्छ। अब मन्त्री हुँदा नि के थाहा हुन्थ्यो, मेरो काम टावर बनाउने थियो, बाँकी त थिएन, बाटो बनाउने थिएन, तर पनि हामीले गरिरहेका छौँ जिल्लाभरि। मैले यति मात्रै भन्ने गरेको छु, मलाई कुनै जवाफ दिनु जरुरी छैन कि कसले के भन्छन् भनेर, म यति मात्रै भन्छु, चुनावको बेलामा मैले जे भनेको थिएँ हरेकलाई रेकर्ड राख्नु भनेको छु, खोलेर हेर्नु, टेप खोले जस्तो सर भयो भने ठिक छ भोट ठ्याक ठ्याक, छैन भने नदिए भयो, कुरा त सक्यो नि, त्यसमा कुनै रुन्चे कुरै छैन। त्यसो भएको हुनाले हरेकले जवाफदेहिता लिएका छौँ र हाम्रो जिल्लाले ठुल्ठुलो कुरा नि सोचेको छ। हामी युनिभर्सिटीको कुरा गर्दैछौँ, 5 खालमा युनिभर्सिटी नि छ, कृषिनगर भनेर घोषणा गरेको ठाउँमा युनिभर्सिटी पनि छ, त्यहाँ हस्पिटल पनि भन्छ। लामो कुरा पनि सोच्नु पर्यो नि त, कोरोना लाग्दा त हुँदो रहेछ। त्यसैले जे चाहिन्छ एउटा मान्छे सभ्य समाजको निम्ति त्यो सबै विकास गर्ने हो। तपाईँहरूको रगत पसिना मात्रै अनावश्यक ढुङ्गामा घोट्ने होइन। 10 जना यहाँ खर्दा पुग्ने छ भने अरूले बुङ्गुरु खेती सुरु गर्न पाइयो नि त, जनशक्ति विभाजन गरेर, त्यहाँबाट अर्को आम्दानी, अर्कोले अचार खेती गर्न पाइयो नि त, यहाँ टमाटरै ससेस मात्रै गर्ने हो भने गरौँ, यतिले त पुग्दैन होला। त्यसैले चाहिँ कृषितर्फ हामी जानुपर्छ, हरेक देशले त्यही गरेका छन्। सबैभन्दा मान्छेको केमा खर्च हुन्छ, संसारभरिको खर्चको क्रय शक्ति हेर्दा अर्थतन्त्रको ठुलो हिस्सा खानामा, घाँस बाँस कपासमा सबैभन्दा ठुलो लगानी, शिक्षामा, स्वास्थ्यमा, यातायातमा अर्को लगानी। यो सबै लगानी धान्नका निम्ति जब अर्थतन्त्र संसारभरिको ती चलाएको छ भने हामी चाहिँ कहाँबाट चल्छौँ त? हामी चाहिँ उड्न खोजेर हुन्छ? हाम्रोमा विकास भएन भन्छौँ, अमेरिकामा नि विकास भएको छैन नि त, गाउँघरमा त्यहाँ पनि छन् कुरा, यहाँबाट जानेहरू पनि ट्रक चलाएरै बसेका छन्, त्यही त छ। त्यसो भएको हुनाले सबै कुरा गरौँ। एउटा कुरा चाहिँ भन्छु, प्रकृति चाहिँ जोगौँ है। जस्तो यहाँ यस्तो भयो नि, अब यहाँ वैध छन् अवैध छन् थाहा छैन, ट्रक त गुडै छ, काठमाडौँ खाल्लो इन्द्रावती बगरले भर्ने नै हो, अब यहीँको लगेर त्यहाँ भर्नुपर्ने होला, यसमा अलिअलि आम्दानी भएको होला। तर नगरपालिकाले लिँदाखेरि भूकम्प पीडितको घर बनाउँदाखेरि पनि चाहिँ स्थानीयलाई पनि जग्गा के अरे बालुवा झिक्न दिएन भन्ने कुरा चाहिँ गलत, दिया हो भने नदिया हो भने त्यो गलत। अब फेरि घर बनाउने नाममा अन्त चोरेर पठाउन लाग्यो भने त्यो अर्को चोरीको कुरा पनि। त्यसैले कुरा एउटा मात्रै नगरौँ, सबै कुरा गर्दा यहाँ जे काम सुरु भएको छ 80 लाख जति पैसा लाग्छ भन्ने छ यतिमा। अब सुरु भएको छ, अर्को सालसम्म काहीँ न काहीँबाट 80 लाख आइहाल्ला नि त, यत्रो सरकार छ, 80 लाख नआउने भन्ने नि हुन्छ त। 5 खालको खानेपानी एउटा त 2 अर्ब 22 करोडको, अरू 14 करोडको, अर्को 5 करोडको गरेर झन्डै 2.5 अर्बको खानेपानी योजना त 5 खालमा चल्छ। यही नगरमा पनि 1.25 अर्बको खानेपानीको योजना गर्न सकिन्छ भने
बाँच्नको निम्ति आफै बाँच्नको निम्ति जोगिनेको निम्ति 80 लाख रुपियाँ खोज्न त कुनै गाह्रो त पर्दैन होला। तर त्यसमा नगरपालिकाको 25% इन्भेस्टमेन्ट चाहिन्छ। नगरपालिका सम्झौता अहिलेसम्म गरेका छैन अरे, गर्न पर्यो नगरपालिका है। यहाँ आएर भेला गरेर अघि उहाँले एउटा ठिकैको भेला मात्रैले त पुग्दैन। 75 त सङ्घीय सरकारले नै गर्ने रहेछ नि त। परदेशको पैसा कहाँ? परदेशको कुल आम्दानी 16 अर्ब, कुल खर्च 54 अर्ब। घाटाको व्यापार, घाटो बनाएर दिने त कहाँ त भन्दाखेरि माथिबाटै सङ्घबाटै दिएछ। गाउँपालिकाको पनि कति छ बजेट? कति? 1 अर्ब 10 करोड, 92 करोड। अनि टोटल आम्दानी कति? अनि आम्दानी कति? नगरपालिकाको आम्दानी कति? 9-10 करोड। अनि बाँकी कहाँको पैसा? यहाँ अनुगमन मात्रै गर्दै पुग्छ। नगरपालिकावालाहरूलाई मैले गरेको कुनै नोकझोक गरेको होइन कि सिधासिधी भनिदिएको है। सिधासिधी भनिदिएको पठाइएको रकमको सदुपयोग गर्नुहोस्, पठाएको पैसा फिर्ता पठाउने काम नगर्नुहोस्। त्यति गरे पुग्छ, त्यति गरे पनि पुग्छ। त्यो काम गरिदिनु पर्यो। अब हाम्रो क्षेत्रपट्टि त केही पनि छैन। स्कुल 6वटा बन्न बाँकी हो। 5 स्टार जस्ता दनाजन डेढधुम कहाँ छैन भनेर कराथे हालिदिएकै छ त। 5 करोड 96 लाख बनाउने पढाउने। अब भवन मात्रै ठड्याएर हुँदैन कि अरे मैले लिएर आएर बच्चा पढाउने होइन। मेरो हुर्किहालेँ तपाईँहरूकै पढाउने। पहिला पो बाहुनकाले पढ्न आउने, बाँकीले पढ्न नआउने हुन्थ्यो। अहिले सबैले पढ्न हुन्छ, सबैले पढ्नुपर्छ। सिधै कुरा सबैलाई सधैँ छ। त्यसो भएपछि यो सबै खालको कुरा गरौँ। अब बाटोघाटोको कुरा, चन्निनीबाट जाने बाटो के हुन्छ? अहिले भर्खर यहाँ ठाउँ बिग्रिया रहेछ बाटो। आउँदादेखि मैले कहीँ त्यो बर्खाले लगायो होला। अब 1 करोड 23 लाख रुपियाँ त अस्ति भर्खरै पठाइदिएछ। काम गर्नु पर्यो। नगरपालिकाले गर्नु पर्दैन, अनुगमन गर्दै भयो। पैसा माथिबाटै पठाइदिएछ, ठेक्का लागिहाल्ला, गरिदिनु पर्यो। मैले वडा अध्यक्षज्यूहरूलाई भने सबैलाई, किनभने हामी जम्मै जिम्मेवार छ। नगरकोट जाने बाटोमा जस्तो एकैचोटि नयाँ गाउँ नगरकोटमा जस्तो अहिले हालेको छ, अर्को साल पुर्याएको छ। अब अहिले फेरि थप पैसा हालिदिएको छ, किनभने त्यो मेसिनरी वाल बिना नै त गर्नु भएन नि त। पिच गर्ने हतारोले, छिटो पुग्ने हतारोले भिरबाट हिँड्नु हुन्छ त, हाडखोर खोज्नुपर्ने हुन्छ। त्यसैले यो काम गर्नु पर्यो। बिस्तारै गरौँला, तर दिगो गरौँ। यो पनि एउटा नमुना हुन्छ, दिगो हुन्छ, सानो ठाउँ हुन्छ। अब पारिपट्टि पनि जानुहोस्। अर्को एउटा मागपत्रका बारेमा छ। यहाँ आएँ म कृषिमा, पैसा पुगेन भने यहाँ मलाई फेरि युवा साथीहरूको कुरा के छ? यहाँ त्यहाँ खेलकुद मैदान 2 लाख रुपियाँ खर्च गरेर अधुरो छोडेको छ। छिटाको कुरा अर्कै छ। बल खेल्नु पर्यो, भलिबल खेल्नु पर्यो, के गर्नु पर्यो हेर्नुहोस् है। आप ठिकै छ, 10 लाख रुपियाँ मै थपिदिउँला नि। अहिले बनाउनु नि तपाईँ बनाइदिनु भइहाल्यो। त्यो केही ठुलो कुरै भएन नि होइन। अब त्यो त चाहिन्छ। अब पार्क पनि चाहिँदो रहेछ। पहिला बर्राका बोट, पिपलका बोटका चौतारो जस्तै त हो नि पार्क अहिले। त्यो राम्रो छ है। फेरि त्यो छ एकदम राम्रो कुरा, प्रकृतिको रक्षा गर्ने कुरा हो। मान्छे र प्रकृति सँगसँगै हिँड्ने कुरा। अघि माझीको कुरा गरे होइन। चीनले यस्तो एउटा बनाएको थियो 22,000, 24, 28,000, 32,000 मेगावाटको एउटै परियोजना बनायो। 3 लाख माझी विस्थापित भए। फिसरम्यान माझीहरू, मछुवारहरू। संसारकै ठुलो एउटा नदी मध्ये मानिन्छ। चीनको सबभन्दा ठुलो नदी मानिन्छ वाङ्गो, याङ्से नदी। म त्यहाँ पुगेको पनि छु। त्यो बाँधै 2 किलो कि 3 किलोमिटर लामो छ कि बाँध। अनि माछा मारेर मछुवार रमाएर बसेका थिए। चाइनिज सरकार, चाइनिज कम्युनिस्ट पार्टीले लगेर 85 तले घर चाहिँ फ्ल्याट बनाइदियो। उनीहरूलाई यस्तो आपद पऱ्यो नि, कोहीलाई त फ्ल्याटबाट हाम फालेर मरौँ जस्तो लाग्यो। त्यो कल्पनै गरेको थिएन। पहिला के गरेको थियो भने हुँदैन, यहाँ हामीले माछा मार्नु पाउनुहुन्न भनेर। यहाँ पनि कहिलेकाहीँ के हुन्छ भने बाटो खन्नु पर्यो भने माथिल्लोपट्टि खन्छस् दिन्छु, तल्लोपट्टि खन्छस् दिन्छु, तल्लोपट्टि खन्छस् दिन्छु, माथिल्लोपट्टि खन्छस् दिन्न। किनभने मेरो पर्छ, मेरो चाहिँ दिनु भएन नि त। बाटो चाहियो, मेरो दिनु भएन। त्यो खालको तरिका पनि छ हाम्रो। त्यसैले अब बदल्नको निम्ति के हुन्छ भने सकारात्मक सोच लिनुपर्छ। मैले यो भन्नुको मतलब
एकदमै सकारात्मक सोचका साथ जे प्रगति हुन्छ समुदायको निम्ति हुन्छ, सरकार समुदायतिर फर्केको छ। अब अहिले कोरोना छ, पहिला मान्छे बाँच्नुपर्छ, खोप किन्न पर्यो। स्थानीय तहवालाहरूले मैले अहिले भनिदिन्छु अर्को वर्ष पैसा आउन धेरै गाह्रो छ। के गर्ने, यहाँ खनेर आउँदैन पैसा, छाप्न मिल्दैन है। कि सुन हुनु पर्यो राष्ट्र बैङ्कसित टन्न डिपोजिट राखेर आउँछ, कि डलर हुनु पर्यो, पर्यटन खतम भएको एउटा मुख्य स्रोत। अब विदेशबाट आउने डलर हो अर्को हाम्रा कामदारहरूले, दाजुभाइ दिदीबहिनीहरूले जसले गर्ने, त्यो पनि कति आउने हो र झन्डै त्यो त 1000 अर्ब जति आउँछ। डलर आउने भइदियो भए त हुन्थ्यो त्यति, त्यही हो पैसा। 900 अर्ब जति पैसा आउँछ। 350 अर्ब चाहिँ हामी फेरि भारत पठाइहाल्छौँ त्यही मध्ये। अनि भारतीयले काम गर्नु परेन, यहाँ गरेका छैन। खाली सिसी पुराना बोतल पनि उनीहरू, तरकारी बेच्ने पनि उनीहरू, तन्ना बेच्न आएको पनि यहीँ देख्छु, चिया पसल पनि उनीहरूको, कपाल काट्ने पनि उनीहरू, घर बनाउँदा प्लम्बर पनि उनीहरू, बिजुली फिटिङ पनि उनीहरू। अनि पैसा उनीहरूले चाहिँ लाँदैनन् अरबबाट हाम्रा लिएर आए जस्तो। त्यसैले मैले अघि पनि श्रम संस्कृतिलाई अपमान गर्ने कुरातर्फ नजाउँ। अब श्रम गर्नुपर्छ भन्दा तैँले के गरेका छस् भने मैले यही गरेको छु नि त, योजना सोचेको छु। ऊ आजै मैले भने अब सुरुङ चाहिँ भक्तपुरबाट 5 साल सुरुङ लिएर आउने भन्ने। सुरुङ युगमा प्रवेश गरौँ भनेको छ नि प्रधानमन्त्री। छोटो हुन्छ नि, के बन्छ। हेटौडाबाट किन काठमाडौँ सुरुङ चाहियो? किन चाहियो भने तेल बचाउन, किन चाहियो भने स्पेयर पार्ट्स बचाउन, किन चाहियो भने टायरको रबर कम फटाउन, समय बचाउन। एउटा मान्छेको जिन्दगीमा 100 वर्ष आयु हुन्छ, भ्याउँदा भ्याउँदै नभ्याएर हँसेर बसेर केही गर्न भ्याउँदैन। पानी लिन 3 घन्टा, खेतमा गएर पानी बाँध लाउन 3 घन्टा। यस्तो भन्दा फरक खालको कुरा गर्नुपर्छ, क्रान्ति त्यो। त्यसैले व्यवहारिक कुरा गरौँ न, धेरै ठुल्ठुला कुरा सिद्धान्त विचारका कुरा नगरौँ। यही कुरा मैले बताएँ। अब साथीहरूलाई पार्टीको कुरा नि गर्नुमा आज पार्टीको कार्यक्रम त होइन। ठुलो पार्टीमा हल्ला पर्या हुनाले के गर्न परेछ भन्ने चिन्ता लाग्यो हुना होला, केही पनि लसार पाटो लाग्दैन। ठुलो घरमा कालाङकुरुङ बढी भइहाल्छ नि। 22 जनाको परिवार, तपाईँहरूले पोहोर कथा पढ्नु होला, इन्डियामा 165 जनाको परिवारले 6 जना कि 7 जना परिवारका सदस्य त बिहानदेखि भात पकाउनु, कोही तरकारी काट्न लागेछ, कोही भाँडा बाँध्न लागेछ। 165 जनाले खाएछ, हरेक दिन जन्ती नि। अब के चाहिँ गर्नु थियो, त्यस्तो हुन्छ। अनि हल्ला खल्ला त अलिअलि भइहाल्छ नि। त्यसैले यो खास केही पनि हुनेवाला छैन। अब अरूलाई कसैलाई यसो घरलाई कि यताउति विचार गरौँ कि भनेर मुख मिठो हुन्छ भने 2 वर्षपछि विचार गर्नु, अहिले केही पनि हुँदैन। त्यति हो कुरा, साधारण कुरा। विनोद बाबु त्यही हो, सिलगढी जिल्ला नि छाचिरहेको त्यही हो। जम्मै पार्टीमा छ। अब सत्ता पक्षमा त अलिअलि छ अरे, प्रतिपक्ष अब प्रतिपक्ष छ अरे त कोही छ। के पुग्यो अहिले त एकजुट भइदियो भए हुन्छ नि। कुनै पार्टी फुट्नु हुँदैन क्या, खासमा डेमोक्रेटिक पार्टीहरू फुट्नु हुँदैन। उनीहरूले कम्पिटिसन गर्ने, विचारको, कार्यक्रमको, सिद्धान्तको, कामको, व्यवहारको प्रतिस्पर्धा गर्ने युग आयो। अब अरू कुरा गर्नै पर्दैन नि, धारे हात लाएर कसैलाई हुँदैन। त्यति हो कुरा। हामी सबै अहिले मिलेर काम गर्ने। विकास निर्माणमा राजनीतिको कुरा अलिअलि हुन्छ, त्यही हो कुरा। माहलो बस्तीतिर पनि मिल्छ भने गर्दै जानु। जब घोषणा गर्नुभयो भने अब सिँचाइको कुरा छ है एउटा। यो उतापट्टि ज्याम्दीपट्टिकोमा टेन्डर निस्क्यो होला, यतापट्टि चाहिँ अलिकति डोठ्याङ परिरहेछ। त्यो 8-9 करोड पैसा चाहिँ छ, त्यसलाई अलि दिन गएर मर्मत सम्भार गर्नुपर्ने छ। किनभने यहाँ पनि चाहिएको छ नि त्यो त। फेरि अर्को पनि चिज छ, इन्द्रावतीबाटै उतापट्टि पनि लाने भन्ने खालले पनि अर्को अध्ययन चलिरहेको छ। 5 सालमा पनि छ, यहाँ पनि छ। त्यसैले एउटा घर बनाए जस्तै हो साथी हो। एउटा घर बनाउन तपाईँलाई पनि जम्मै थोक झलमल बनाइसक्दा पनि तार त्यो पनि छ, तार गाड्या छैन, तार पनि हुन्छ। स्विच भएन भने बिजुलीको अर्थै भएन। मान्छेले त्यो बल्या नदेख्दा त खोइ। त्यस्तै हो, घरमा पनि रङरोगन लाएर झ्यालडोगा ट्याक्क थुनेर पर्दा सर्दा हालेपछि अब घर बनेछ भन्ने हुन्छ। त्यसैले धेरै कामहरू सुरुवाती चरणमा छ। हाम्रै जिल्लामा भन्नुहुन्छ भने खानेपानीलाई 1 नम्बर प्राथमिकता छ है। तिमालमा के गर्ने ल भन्नु नि त। पहिला ज्याम्दीमा छोरीबेटी दिन गाह्रो। मेरो दिदी एउटा ज्याम्दीमा हुनुहुन्छ नि, यहीँ आबगारीको है, ज्याम्दीमा डाँडोमा चाहिँ। अनि पानी त हाम्रो जिल्ला धेरै समस्या। कि यही पानी छ कि एउटा रोसी पनि थिएन भने हाम्रो जिल्लामा पानी नै थिएन, पानीको स्रोतै थिएन।
त्यसैले चाहिँ पानीमा अब भकुण्डेमा पानी लिएर आउनु पर्ने हो करिब 40 किलोमिटर परबाट। कति खर्चिलो हुन्छ त्यो? बस्ती के छ, एउटा घर यहाँ छ, अर्को घर त्यहाँ छ, घर घरद्वारा त चाहियो हो। यो एकीकृत खेती गरे जस्तै बस्ती पनि एकीकृत बनाउने कुराले नगरपालिका बनाएको हो। अब यसै गरी जाने हो, अरू केही पनि छैन। के गर्नुपर्ने छ? नयाँ केही कुरा सोच्नु भएको छ? बाटोको कुरा मैले भन्ने, अब उता फेरीबाट आउने पनि यताबाट आउने पनि त्यो भन्नै परेन। टोलटोलका बाटा वडा अध्यक्षको काम 10 नम्बरलाई सिँचाइ चाहियो। त सिँचाइ 10 नम्बरलाई चाहियो भने त्यो बताइसकेँ मैले। प्रबन्ध गरिएकै छ, अलिकति मिलाएको छैन, मिलाउला। त्यहाँ त गर्नै पर्ने छ सिँचाइ त। सिसान केन्द्रको सोझो मन्त्रीज्यू, नगर स्तरीय कहाँ भ्याउन सकिन्छ? तपाईँको बजारीकरण चाहिँ कहाँ? म एउटा चिज बताइदिन्छु, त्यो सहकारीहरूले गर्न सक्छन्। 25 करोडसम्मको अनुदान दिन्छ नि सिसान केन्द्रको लागि सङ्घीय सरकारले, शीत भण्डारको लागि। हामी समूह बनाऊ, यसै गरे जस्तो बनाऊ, तर त्यो फेरि अर्को तरिका हुनुपर्छ। शीत भण्डारको डङरङ बनाउने, अनि नेपाल सरकारले जहाज किने जस्तो हुने, चाइनिज जहाज उड्दैन घाटै घाट। अलि पहिल्यै किने हो फेरि, अहिले त वाइडी बढी आयो नि केपी ओलीको, अर्को आयो नि केपी ओलीको, मलाई नै 70 करोड 70 करोड त 27 करोड यही बाटोमा गइयो। अब अलि दिनपछि आउँछ 50 करोड जति, त्यो पनि जान्छ। यी 77 करोड भइसक्यो, कहाँको 70ले? झन्डै 10, 11, 12 अर्बको छ नि काभ्रेमा सबै कुरा गर्दा। त्यसैले त्यो चाहिँ कहाँ हामी त्यसको अरू खर्चिलो हुन्छ नि, प्राविधिक जनसङ्ख्यादेखि लिएर सबै कुराको बजार अध्ययन गरौँ, त्यो चाहिँ पाइन्छ। त्यो कम्पनीहरूले नि पाउँछ। यदि अरूले कसैले कम्पनी गर्छु भन्छ भने कम्पनीहरू पनि पाउने हुन्छ। यस सम्बन्धी त यहाँ हरिखतिवडाजी, मनराजजी, उहाँहरूलाई पनि थाहा होला नि त, उहाँ त व्यवसायी नै हो। शीत भण्डारको पाँचखालमा पनि छ एउटा, बनेपामा पनि छ एउटा। हाम्रो नालामा, मण्डनमा, पाँचखालमा, खपासी शीत भण्डार चाहिने ठाउँ एकदम प्रष्ट छ। यति कुरा यहाँभन्दा अन्त अहिले चाहिँदैन। डाँडाबारीबाट त स्कुल जङ्गलको इस्कुस लिएर आएर ट्रकका ट्रक सित्तै बेचे नि भइहाल्छ। जङ्गलमा सित्तै रोप्न नि नपर्ने, काठमाडौँमा हारालो छ, त्यस्तो हो। त्यसैले बजार नजिक हुनुको हामीलाई एकदम धेरै फाइदा छ। बजार नजिक हुनुको एकदम ठुलो घाटा के छ भने मान्छे चाहिँ फुत्तु बजारै छिरेको छ। अब काठमाडौँ चाहिँ कस्तो सल्लाह जस्तो छ भने बुढुवा जस्तो छ, मान्छे छिरे चाहिँ निस्किनै सक्दैन। एउटा निकाल्छ, अर्को भाषा। अमेरिका जानेको नि ताल त्यही हो, आउँछु बा, आउँछु आमा, आउँछु दिदी भन्यो, त्यो खै कुन बेला क्रिया मर्या खबर आउने हो के खासमा त धेरै। उता गाडी चढेर हिँडेको छ, केमा छ? लोनमा। घर बनाएको छ, केमा छ? लोनमा। स्वास्थ्य बिमा गरेको छ, जम्मै केमा? लोनमा। जम्मै थोक जन्मिया दिनदेखि मृत्युको चियान किनेको छ, त्यो पनि लोनमा। चियान किन्नुपर्छ नि त्यहाँनिर, यहाँ जस्तो लिएर ठ्याक्क हुँदैन नि, त्यो पनि लोनमा। अनि निस्किनै पाउँदैन, काँडा आउँछ। त्यसैले हाम्रो समाज एक प्रकारले सुखी पनि छ। यतिको भेला भइयो नि, यतिकै कोरोना लायो नलायो, लाएर भोलि बिहान गयो नि मैले सारा तपाईँहरूले भन्नुहुन्न, मलाई त ठिक भइसक्यो अझै 25 दिन ढलेको छ। तपाईँहरूलाई नलागोस्, जोगिनु होला, त्यति हो कुरा। त्यसो भएपछि गर्नुपर्ने कुरा के छ, साथीहरूले, जिम्मेवार साथीहरूले भन्नु होला, तपाईँहरूले नि भन्नु होला। हिँडेकै डाँडा पाखा हुन्, धेरै खास मतलब छैन। मलाई धेरै कम्पिटिसन गर्नु छैन। 12वटा चिज भनेको छ क्या, ठुल्ठुला चिज मैले गएको चुनावमा, त्यो 12वटा चिज गनेर देखाइदिन्छु। पुरा भएको त्यति भएपछि पुग्यो नि त। सानातिना कुरा त्यही हो, त्यति नै गरौँ। तपाईँहरूको साथमा हुन्छ। यसको लागि चाहिँ के गर्नुपर्ने हो तपाईँले मलाई भन्नु होला। उहाँले नै अस्ति भन्नुभएको छ प्रकाशजीले, उहाँको जाँगरलाई भयङ्कर साथ दिनु होला। समन्वय गर्ने कडी म छँदैछु, मन्त्री भए कि नभए कि तपाईँहरूले बनाएको फेरि पनि भइहाल्छु नि। चुनौती दियो, ल छानबिन गरौँ भने अब बुझाउनै सकेन। बुझाएन त तेरो प्रमाण भन्दा बुझाउँदैन, नक्कली बनाउँछ। अस्ति कडा थापाको नि एउटा बनाएको छ अर्कोले, ऊ सांसद नि होइन, मन्त्री नि होइन, मान्छे यस्ता भए। त्यस्तो छ नि। त्यस हिसाबले यसमा केही पनि मतलब छैन। मैले भनिदिएकै छु, म दोषी भएँ भने म कारवाही बिहोर्छु। र मलाई 70 करोड लिएर आएर कहाँ थन्क्याउनु छ? कहीँ त राख्नु पर्यो। के गर्न चाहियो? पोल्न पनि पुग्दैन, त्यसले पोलेर पनि भएन। मान्छे पैसाले पोलेर नि हुँदैन। त्यो तिनीहरूले गरेका छन्, जसलाई आफ्नो काम गराउनु थियो भएन, ती बाउला। त्यसैले केही मतलब छैन। त्यो आरोप लगाइरहोस् 70 करोडको,
1 अर्ब 92 करोड चाहिँ पैसा बनेपामा त्यही काम गर्नको निम्ति खुरु काम भइरहेछ। यही गजब लागेको छ। 3000 मान्छेले रोजगारी पाइहाल्छन्। त्यसले 70 करोडको आरोप लाऊ कि 80 करोडको आरोप लाऊ, तर बनेपामा धनाधन सेक्युरिटी प्रिन्टिङको काम बनाएको छ। गरे बन्दैछ, धनाधन बन्दैछ। 2-3 वर्षमा गरिन्छ। त्यो पैसा बचाउनु पर्यो नि। 10 अर्ब पैसा विदेश पठाउने अनि 20 अर्ब लगानी गर्न नहुने। 20 अर्ब लगानी गर्दा हरेक साल जाने। 30 अर्ब जोगिँदाको 300 अर्ब पैसा बाहिर पठाउनु हुने, 20 अर्ब लगाउन नहुने। यो ताल छ। त्यसैले मैले अहिले पनि भने नकारात्मक कुरामा केही छैन। अदालतबाट म दण्डित भएँ भने तपाईँहरूसित म दोषी करार हो। होइन भने यस्ता आरोप लाउने राजनीतिमा शत्रु कति हिजो म त यहाँ पनौतीमा थिएँ, केही पनि भएको छैन, बहिष्कार गरे अरे भनेर पछि त के अरे एउटा काङ्ग्रेसी अखबारले लेखे रहेछ बा। कहीँ केही अत्तो-पत्तो केही पनि छैन। आज पनि कसले भनिदिने हो कि बेलुका बहिष्कार गरेको थियो भनेर। यो भेला छ नि। आज चाहिँ के भन्दैन भने घेरा हालेर कालो मोसो दलेछन्। यो भन्ने होला युवा मिलेर, माझी गाउँका युवा मिलेर बाँसगढी जे होस् न, यहाँका चाहिँ मिलेर रामधुलाई लिएर पठाएछन्। यही छाप्ने होला नि छाप्नेले। त्यसले के जान्छ, मलाई के मतलब हुन्छ त्यो। मन्त्रीदेखि त्योभन्दा धेरै पनि बनाउँला तपाईँहरूको साथ पाएछ। कुनै डरै छैन नि। मजाले काम गर्ने हो। खुल्ला चुनाउ अरू कसैले गरेछन्। छानबिन गरौँ अरूको भन्यो भने पर्दैन भन्छ। मैले त गर भनिसकेँ। त्यही होइन मजाको कुरा। त्यस्ता विरोध त विष्णुमणि कति हुन्छ, कति 10वटा हुन्छ। 10 त्यतिकै मन नपरेले भनिदिए भइगयो। मेयरका त्यतिकै होला। त्यस्ता हुन्छन् नि कति। त्यसैले यो राजनीतिक व्यवस्था नै यस्तो छ कि एकले अर्कालाई खुट्टा नतानिकन उमा लाग्नेवाला छैन। मलाई केही मतलब छैन। त्यही भएर भनिदिएको छु, अर्को चुनाव पनि 70,000 भोटै लिएर आएर जित्छ। त्यति भोट हाल्छन् काभ्रेली जनताले। तपाईँ बनेपा हेर्न गए, करिडोर देख्छन्। बनेपा हेर्न गए अब त्यो धुलीखेलको डाँडादेखि नगरकोटको डाँडासम्म ग्रेट वाल जस्तो सिँढी देख्छन्। थालियो नि काम। पैसा छुट्याइएको छ नि 4 करोड रुपियाँ। काम सुरु हुन्छ 61 करोड लाग्छ। अनि बिहान दिउँसो काठमाडौँका भुँडी हल्लाउनेहरू आएर त्यहाँ कुद्या देखेर पैसा खर्च गरेपछि आनन्दै हुन्छ नि। मलाई थाहा छैन के गर्ने भने महाभारत ट्रेल किन हालियो। महाभारत ट्रेल भनेर सुरु गरियो। त्यो पनि यति धेरै काम अगाडि बढाएको छ। मलाई त्यो सम्झना पनि छैन, तर लेखेर म बुकै लिएर आइदिन्छु कति काम गरियो भने। ल चुनौती भयो। त्यो नगरकोटको बाटो पनि अर्को वर्ष ठ्याक्क त्यो युवा पार्टीमा यसै गरी जोडिन्छ अनि पिच हुन्छ। त्यो गर्नु नगर्नु पिचको हतारो गर्न थाल्छन् कहिलेकाहीँ साथीहरू। अनि कुरा मिल्दैन। तलतिरबाट बनाएको छ नि अहिले पिच। त्यो उकाएर फाल्नुपर्छ। 15 मिटरै छैन त्यो। अनि त्यो लगानी दोहोरिएन भने यस्तो उल्टो विकासको कुरामा म छैन। जसले विरोध गर्नुपर्छ खुल्ला कुरा, एकदम सिधा कुरा, राम्ररी काम गर्ने। बनेपाको त्यही छ। अहिले पनौती के अरे पनौती खोपासी बाटो 17 मिटरको बनिरहेछ त। बल्थालीमा पिच भइसक्यो। कामिनाडा भने होइन, पहिला माओवादी क्याम्प थियो नि कामिनाडा, बन्दैछ। यी सबै चिज हुँदैछन्। र अब तपाईँहरूलाई जस्तो वडामा जस्तो नगरलाई जस्तो छैन। एउटा वडामा त यहाँ तलमाथि गर्न हालत होला। 67वटा वडा पर्दो रहेछ यो क्षेत्रमा। त्यो उसमा मात्रै यत्रो छ नि भुरुङ जत्रो। कोसीबारीको यो हाम्रो क्षेत्रमा पर्ने के अरे हुम्लुमा यही साल पैसा खर्च गरिसकुन् न। मेरो चुनौती पर्न पनि त्यस्तै पर्छ क्या। ठ्याक्कै 70 नै करोड भयो त्यसलाई। त्यो पनि बजाएको होला। पुलको 14 करोड, अर्को बाटोको एउटाको 21 करोड, अर्कोको 33 करोड, पुलको 14 करोड जोड्दै गएको छ। यस्तो छ ताल। खानेपानीको पनि छ त्यो 8 करोडको एउटा है। स्कुल त बनिसके, स्वास्थ्य बनिसकिहाल्यो। त्यसमा कुरै भएन। तपाईँहरू जस्तो आइसिटी ल्याब सबै माविमा छँदैछ। त्यही गर्ने हो। मागी त मास्टरले पढाउनु पर्यो। यस्तै छ। ठिक छ ल, भेटघाट भयो। दसैँको शुभकामना नि दिन पाएको थिएन, तिहारको पनि थिएन। अब मास्तिर के गर्नुपर्ने हो त्यो जम्मै गरौँला। केही तपाईँहरूको प्रतिनिधि ठडिएर गएको थियो, ठडिएर शिर खाडै बनाएर आउँछ। तपाईँहरूको जे काम हो त्यही गरेरै हुन्छ।
यसमा केही चिन्ता छैन। बाँकीले कम्पिटिसन गरेर पनि 3 चोटि सोध्नु मसित यति हो। धन्यवाद सबैलाई नमस्कार ल। रेडियो क्रान्ति 90.4 मेगाहर्ज होसीपारीको आवाज।